साथीहरु हामीले मोबाइल रन गरिरहँदा अथवा चलाइरहँदा हाम्रो मोबाइलको ब्याट्री जो हुन्छ त्यो छिटो ड्रेन भइरहेको छ भने तपाईले सहिलेसँग तपाईको ब्याट्रीको लाइफलाई बढाउन सक्नुहुन्छ र तपाईको ब्याट्रीले जुन ब्याकअप दिइरहेको छ त्यो ब्याकअपलाई धेरै गुणा बढाउन सक्नुहुन्छ। साथीहरु आज मैले तपाईहरुलाई कसरी तपाईको मोबाइलको ब्याट्रीको ब्याकअपलाई बढाउन सकिन्छ तपाईकै मोबाइलकै सेटिङबाट ती सम्पूर्ण सेटिङहरुको बारेमा जानकारी दिनेछु। साथीहरु नमस्कार, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु यदि तपाईहरुले आज मैले दिने यी टिप्सहरुको फलो गर्नुभयो भने सहिलेसँग सम्पूर्ण एप्लिकेसनहरु रन गरेर पनि पहिला भन्दा धेरै गुणा बढी ब्याट्रीको लाइफलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। र यदि तपाई टाढा जाँदै हुनुहुन्छ र त्यो अवस्थामा तपाईलाई कलको मात्रै आवश्यकता छ, तपाईको मोबाइलको ब्याट्री पर्सेन्टेज कम छ भने त्यो अवस्थामा तपाईले त्यो रहेको ब्याट्री पर्सेन्टेजलाई लामो समयसम्म कलको लागि मात्रै युज गर्न सक्नुहुन्छ। अर्थात् तपाईले एक पटक फुल चार्ज गर्नुभयो भने तपाईले लामो दूरीमा गइरहँदा फोनलाई धेरै एप्लिकेसनको युज नगरिकन केही सीमित एप्लिकेसनको युज गर्नुभयो भने तपाईले 3 देखि 4 दिनसम्म त्यो ब्याट्रीको लाइफलाई बढाउन सक्नुहुन्छ अथवा 4 दिनसम्म टिकाउन सक्नुहुन्छ। साथीहरु मोबाइलको कुन सेटिङ गरेर यो हामीले ब्याट्रीको लाइफलाई बढाउन सक्छौं अथवा बढी समय टिकाउन सक्छौं आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु लागु प्र्याक्टिकल रुपमै मोबाइल स्क्रिन तर्फ। साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईले यहाँनिर ब्याट्री एन्ड डिभाइस केयर भन्ने अप्सन पाउनुहुनेछ। यहाँ गइसकेपछि साथीहरु तपाईले यहाँनिर एउटा अप्सन अप्टिमाइज नाउ भन्ने पाउनुहुन्छ तल। यसलाई चाहिँ अप्टिमाइज नाउमा क्लिक गरेर सम्पूर्ण एप्लिकेसनहरुलाई यसलाई क्लियर गर्नु होला, अप्टिमाइज गर्नु होला। साथीहरु कतिपय एप्लिकेसनहरु ब्याकग्राउन्डमा रन भइरहेका हुन्छन्, कतिपय एप्लिकेसनले तपाईको ब्याट्रीलाई खपत गरिरहेको हुन्छन् जसले गर्दा यहाँनिर अप्टिमाइज गर्नुपर्ने हुन्छ। यो गरिसक्नु भयो भने साथीहरु अब यहाँ ब्याट्री भन्ने अप्सनमा जानुहोस्। ब्याट्रीमा गइसकेपछि तपाईले यहाँनिर यस प्लानिङ भन्ने एउटा अप्सन पाउनुहुनेछ। यस प्लानिङमा गइसकेपछि तपाईले यहाँनिर एउटा रिजर्भ ब्याट्री फर कल भनिएको छ, यसलाई अन गर्नुभयो भने तपाईको 50% ब्याट्री हुँदा बित्तिकै 15% हुँदा बित्तिकै तपाईको कलको लागि मात्रै यसले चाहिँ रिजर्भ गर्नेछ ब्याट्रीलाई, अथवा यसले तपाईले बढाउन अथवा घटाउन पनि सक्नुहुन्छ। साथीहरु यसरी बढाउनु वा घटाउनु होला। ब्याक गर्नु साथीहरु, पुनः ब्याक गरौँ र यहाँ पावर सेभिङ मोड तपाईले प्राप्त गर्नुहुनेछ। पावर सेभिङ मोड मा तपाईले यसलाई अन नगरौँ साथीहरु, यता पावर सेभिङ मोडमा क्लिक गर्नु साथीहरु। क्लिक गर्दा बित्तिकै तपाईले यहाँ विभिन्न अप्सनहरु पाउनुहुनेछ। यहाँनिर टर्न अन अलवेज अन डिस्प्ले भनेको छ, माथि तपाईले देख्नुहुन्छ साथीहरु 6 घण्टा 15 मिनेट नर्मल हाम्रो टाइम रहेको छ ब्याट्री चल्ने टिक्ने। यसलाई अन गर्नु भने साथीहरु केही समय बढ्नेछ, यहाँनिर आधा घण्टा बढ्नेछ। त्यसपछि तपाईको सीपीयू स्पिड टु 70% लिमिटमा राख्नुभयो भने यसले तपाईको अलिकति केही बढाउनेछ। त्यसै गरी डिक्रिज 10% ब्राइटनेस गर्नुभयो भने यहाँनिर तपाईको केही बढ्नेछ साथीहरु। त्यसै एउटा अप्सन रहेको छ यहाँनिर लिमिट एप्स एन्ड होम स्क्रिन साथीहरु फर म्याक्सिमम पावर सेभिङ, एलो ओन्ली सिलेक्टेड एप्स, लिमिटेड अल ब्याकग्राउन्ड एक्टिभिटिज, टर्न अफ इड प्यानल एन्ड चेन्ज टु अ डार्क थिम। तपाईको डार्क थिममा देखिनेछ, एकदम ब्ल्याक स्क्रिन देखिनेछ साथीहरु। यो तपाईले अप्सन अन गर्नुभयो भने तपाईको जुन मोबाइलको ब्याट्री रहेको छ फुल चार्ज छ भने तपाईको 3 दिनसम्म र तपाईको 20 देखि 25% मात्रै चार्ज छ भने त्यो अवस्थामा पनि तपाईले सजिलैसँग लामो समयसम्म चलाउन सक्नुहुन्छ। कम्तीमा 5-6 घण्टा तपाईले 20 देखि 25% को मात्रै ब्याट्रीमा पनि 5-6 घण्टा तपाईले आफ्नो मोबाइललाई कलको लागि अथवा अन्य सामान्य केही लिमिटेड एप्सको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु यसलाई अन गर्नु साथीहरु। सबैभन्दा पहिला लिमिट एप्स एन्ड होम स्क्रिनलाई अन गरिदिनुस् र माथि यहाँनिर पावर सेभिङ मोड छ, यसलाई अन गरिदिनु साथीहरु। यसलाई अन गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको कालो थिम भएको डिस्प्ले चाहिँ देखिनेछ साथीहरु। तपाईको अगाडि अब यस्तो खालको इन्टरफेस देखिनेछ। तपाईको यो फुल्ली पावर सेभिङ मोडमा गइसकेको छ। यसले गर्दा के गर्छ भने साथीहरु तपाईको ब्याट्रीको लाइफलाई यहाँनिर 49% छ, तर 16 घण्टा 19 मिनेट चल्नेछ। तपाईले यहाँ भएका लिमिटेड एप्लिकेसन मात्रै चलाउन सक्नुहुनेछ साथीहरु जो देखाइरहेको छ। यसमा तपाईले के एप्लिकेसन यहाँ एडिट गरेर तपाईले यसबाट माइनस पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिरबाट कुन आवश्यक छैन मैले फेसबुकलाई अथवा क्याल्कुलेटरलाई माइनस गरेर यहाँ प्लस गरेर पुनः कुनै पनि एउटा एप्लिकेसनलाई यहाँ एड गर्न सक्छु साथीहरु। यसरी एड गर्नुस्, कुनै पनि एउटा एप्लिकेसन तपाईले एड गर्नु होला, यहाँनिरबाट एड गर्न सक्नुहुन्छ साथीहरु यसरी। अब साथीहरु यदि गएपछि यसलाई डन गर्नुस्, तपाईको एप्लिकेसन यहाँनिर एड भइसकेको छ। अब साथीहरु यहाँनिर 3 डटमा क्लिक गरेर पुनः यो मोडलाई हटाउनका लागि टर्न अफ पावर सेभिङ मोडमा क्लिक गर्नुस्। तपाईको यो मोड हटेर नर्मल मोडमा आउनेछ साथीहरु।
यो मोडमा तपाईँले किन एक्टिभ गर्नुपर्छ भने तपाईँले यो मोड एक्टिभ गर्नुभयो भने तपाईँले सामान्य कल अथवा यहाँ भएका लिमिटेड एप्सहरू चलाउन पाउनुहुन्छ र तपाईँको यदि 100% ब्याट्री छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर विचार गर्नुहोला साथीहरू। यहाँनिर 49 हुँदाखेरि 16 आवर 19 मिनट छ भने तपाईँको 100% हुँदा बित्तिकै कम्तीमा पनि यसले 3 दिनसम्म तपाईँको मोबाइलको ब्याट्री टिकाउनेछ। साथीहरू पुनः तपाईँहरू एउटा अर्को सेटिङ गर्नुहोस् तपाईँको ब्याट्रीको ब्याकअपलाई बढाउनका लागि। आफ्नो सेटिङमा जानु साथीहरू। सेटिङमा गइसकेपछि तपाईँले के गर्नुहोस् भने यहाँनिर एउटा अप्सन पाउनुहुनेछ एकाउन्ट एन्ड ब्याकअप भन्ने अप्सन पाउनुहुनेछ। यसमा क्लिक गर्नुहोस् साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्ता खालका विभिन्न इन्टरफेसहरू अथवा अप्सनहरू देखिनेछन्, जसमध्ये एउटा तपाईँले माथि एउटा अप्सन पाउनुहुनेछ म्यानेज एकाउन्ट। यसमा क्लिक गर्नुहोस्। अब साथीहरू तपाईँले मोबाइलमा लगइन गर्नुभएका अथवा साइन इन गर्नुभएका सम्पूर्ण आइडीहरू यहाँनिर देखाउनेछ। अब तपाईँले के गर्नुहोस् भने साथीहरू यहाँनिर तल एउटा अप्सन पाउनुहुनेछ अटो सिङ्क डाटा। साथीहरू यो अन छ कि छैन तपाईँको त्यो हेर्नुहोस्। यदि अन छ भने साथीहरू यो अटो सिङ्क डाटालाई अफ गरिदिनु होला, किनभने यी सम्पूर्ण आइडीमा तपाईँको ऱ्याम युज भइरहेको हुन्छ सिङ्क गर्नका लागि र तपाईँको ब्याट्री पनि युज भइरहेको हुन्छ, जसले गर्दा तपाईँको ब्याट्री ब्याकअप चाहिँ घट्ने गर्छ अथवा कम चल्ने गर्छ। साथीहरू यसलाई अटो सिङ्क डाटालाई आवश्यकता अनुसार टाइममा अन गर्न सक्नुहुन्छ यदि तपाईँले ब्याकअप राख्न चाहनुहुन्छ भने, नत्र भने यसलाई के गर्नुहोस् भने यसलाई अफ गरिदिनु साथीहरू। यसरी ओके गरिदिनुहोस्। यो गर्दा बित्तिकै तपाईँ के हुनेछ भने साथीहरू यहाँनिर तपाईँको ब्याट्री पहिलाभन्दा बढी चल्नेछ। साथीहरू यहाँ दिइरहेको छ। साथीहरू एउटा अर्को तरिका छ तपाईँको ब्याट्रीको लाइफलाई बढाउनका लागि। त्यसको लागि पनि तपाईँले सेटिङमा जानुहोस्। त्यसपछि तपाईँ आफ्नो ब्याट्री एन्ड डिभाइस केयरमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। यहाँनिर ब्याट्रीमा क्लिक गर्नुहोस् साथीहरू। ब्याट्रीमा गरिसकेपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुनेछ यस पावर सेभिङ अथवा पावर प्लानिङ। यसमा क्लिक गर्नुहोस् साथीहरू। त्यसपछि यहाँनिर एक्सटेन्ड ब्याट्री लाइफ भनिएको छ, यसमा क्लिक गर्नुहोस् साथीहरू। अब साथीहरूलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईँको यहाँनिर देखाइरहेको छ 60% र 7 आवर 14 मिनट तपाईँको देखाइरहेको छ साथीहरू। यसमा अब लेभल 1 तपाईँले क्लिक गर्नुभयो भने 9 घन्टा 2 मिनट। त्यसकै लेभल 2 मा जानुभयो भने यहाँनिर तपाईँले 10 घन्टा 51 मिनट र लेभल 3 लाई छनौट गर्नुभयो भने तपाईँको 14 घन्टा 28 मिनट। यसरी तपाईँको ब्याट्रीको लाइफलाई बढाउन सक्नुहुन्छ अथवा बढी समयसम्म टिक्ने बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले पनि यो सेटिङलाई अन गरेर हेर्नुहोला कि तपाईँको कति आफ्नो ब्याट्रीको लाइफ बढेको अनुभव गर्नुहुन्छ। साथीहरू आज मैले भनेका यी सम्पूर्ण सेटिङहरू मध्ये तपाईँले कुन कुन सेटिङ युज गर्नुभएको थियो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू आजका यी सम्पूर्ण स्टेपहरू तपाईँले पनि पालना गर्नुभयो भने सहिलेसँग आफ्नो मोबाइलको ब्याट्रीको लाइफलाई बढाउन सक्नुहुन्छ र त्यसै गरेर तपाईँको मोबाइलको ब्याट्रीले दिने जो ब्याकअप रहेको छ त्यो ब्याकअपलाई पनि बढाउन सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।